हेलो आजदेखि चाहिँ मैले पिएचडी थर्ड इयरको रियल एनालिसिसको इन्ट्रिग्रेसनको लेक्चर सुरु गर्दैछु। र सबभन्दा सुरुमा केही बेसिकहरू छ क्या। म बेसिक चाहिँ के गर्छु त यहाँनिर जस्ट यहाँनिर जुन लेखा छ त्यो भन्छु, किनकि यो प्रपर्टी अफ रियल नम्बरमा हामीले पढिसकेका छौँ होइन यो चिज। सो त्यसमा इन्भेस्ट गर्नुभन्दा बेटर के हुन्छ त त्यसलाई जस्ट हेरौँ, अनि त्यहाँदेखि के हुन्छ त हामीले कतिको रिमेम्बर गर्न सक्छौँ त्यो प्रिभियस इन्फर्मेसन। र या जस्ट बेसिक जस्तै रिभ्यू के छ त यु भनेको अप्पर बाउन्ड कतिखेर हुन्छ भन्दाखेरि सबै इलिमेन्टको राइट, सबै इलिमेन्टको भन्दा यु के हुनु पर्यो, ग्रेटर अर इक्वल हुनु पर्यो राइट। यो अप्पर बाउन्डको डेफिनेसनको। लोवर बाउन्डको डेफिनेसन के हो त एलिज एन्ड लोवर बाउन्ड के हुन्छ, सबै त्यो ई सेटको लोवर बाउन्ड हुनलाई सबै इलिमेन्ट यहाँनिर यु भएछ, यो एक्स हो राइट, यो यु भएछ, यो यु होइन यो एक्स हो राइट। सो एक्स हो, त्यसको लागि के हुन्छ त जस्तै यो कुनै सेट भयो भने यो एउटा सेट छ भने यसको लोवर बाउन्ड कुन हुन्छ, यो सेटको सबै इलिमेन्ट भन्दा सानो अथवा इक्वल हुनु पर्यो क्या, त्यसलाई के हुन्छ त लोवर बाउन्ड भन्छौँ, सानो अथवा इक्वल राइट। सो बााउन्डेड सेट कतिखेर भन्छ, बााउन्डेड सेट कतिखेर भन्छ भन्दाखेरि त्यसको दुवै लोवर बाउन्ड र अप्पर बाउन्ड हुँदाखेरि हामी के भन्छौँ त्यसलाई बााउन्डेड सेट भन्छौँ राइट। र लोवर बाउन्ड र अप्पर बाउन्ड बाट हामीले के छ त एउटा थ्योरम त्यहाँनिर एउटा सानो थ्योरम छ, बेसिकली त्यो लेमा भन्छु म। लेमा भनेको के छ त हेल्पिङ थ्योरम हो राइट, के अरे हेल्पिङ थ्योरम हेल्पिङ फ्याक्ट, तर स्पेसली के छ त आउनेवाला थ्योरमको हेल्पिङ फ्याक्ट, यसलाई थ्योरमै भनौँ राइट, किनकि सबै ठाउँमा युज भइरहेछ। अथवा या जस्ट प्रपोजिसन सानो फ्याक्ट राइट। तीनवटा मैले नाम पनि भने राइट, तीनवटा भोक्याब पनि भनेको छु मैले। यहाँ के छ त जस्तै यही केसबाट हामी के छ त एक्स भनेको एम माइनस एम गर्न सक्छौँ, किनकि मोड ए भयो भने के हुन्छ त यो के हुन्छ त इफ एन्ड ओन्ली इफ यसको प्रपर्टी छ राइट। यो के हुन्छ त इफ एन्ड ओन्ली इफ एक्स कहाँ हुनु पर्यो त ए को बिचमा अथवा माइनस ए को बिचमा राइट। यो हुन्छ जस्तो हेरौँ न, सोचौँ न एक्स नेगेटिभ भइदियो भए यो के हुन्थ्यो, एक्स पोजिटिभ भइदियो भए के हुन्थ्यो, त्यो वेले हामी डिराइभ गर्न सक्छौँ राइट। सो एक्स नेगेटिभ भइदियो भए मोड एक्सको भ्यालु के हुन्थ्यो त, एक्स नेगेटिभ भइदियो भए मोड एक्सको भ्यालु के हुन्थ्यो राइट। एक्स अलरेडी नेगेटिभ छ, सो मोड भनेको पोजिटिभ बनाइन्छ, यसको डेफिनेसन यो यसले के दिन्छ त एक्स इज लेस देन के अरे यो यता गयो यो यता आयो, मतलब द्याट मिन्स सबट्र्याक्टिङ एडिङ त्यो टाइपको हो राइट। सो हामी डाइरेक्टली यहाँनिर भनिदिउँ माइनस ए एक्स हो राइट, यो आउँछ पोजिटिभ भइदियो भए त्यो आउँछ। सो या त्यसरी हामी के हुन्छ त यो चिज एउटा फ्याक्ट छ, जस्ट सिम्पल रिभ्यू मात्र गरायो। र त्यहाँबाट के हुन्छ त एम माइनस एम आयो, र सबै एमको लागि के छ त त्यहाँनिर एम छ राइट, एम भन्ने नम्बर छ, र कस्तो छ त सबै एक्सको लागि के छ त एम ग्रेटर छ र एम के छ त स्मलर। अर्को पनि के छ त यो लोवर बाउन्ड पनि छ अप्पर बाउन्ड पनि छ। सो दुवै केस हुँदाखेरि चाहिँ त यो सेट के हुन्छ त बााउन्डेड सेट हो राइट। सो अर्को थ्योरम के छ त भन्दाखेरि यो थ्योरम छ जस्ट यहाँनिर प्रुफ छ, प्रुफ पनि पढ्यो हुन्छ, मैले सिम्पल जस्ट लेखाएको छु। यदि दुवै सेट छ भने सेटको सबै इलिमेन्ट के छ त, जस्तै म भिजुअली एक्सप्लेन गर्छु, प्रुफ यहीँ छ राइट। प्रुफमा हामी इन्भेस्ट नगरौँ अहिले राइट, हामी सिधै के छ त यसलाई ब्रिफली हेरौँ क्या छ त इन्ट्रोड्युसनमा छ। मेरो कुनै यो सेट छ राइट, र अर्को सेट यो के छ त यो सेट ए हो, र अर्को सेट के छ त सेट बी छ राइट। बी कस्तो छ त, बी चाहिँ के छ त ए को हरेक एक्स इलिमेन्ट भन्दा ग्रेटर छ। सो भनेपछि बी सेट मेबी यस्तो हुनसक्छ एउटा राइट, यो स्पेसल केस हो, यस्तो सेट हुनसक्छ राइट। सो किनकि यहाँनिर सबै यसको इलिमेन्ट त के छ त यहाँनिर सबै एक्स भएको त ग्रेटर छ यहाँभन्दा,
सो यहाँनिर यसको के हुन्छ त अप्पर बाउन्ड कुन हुन्छ सुप्रिमम के हो यसको यहाँ हुन्छ सुप्रिमम राइट सुप अफ ए इन्टुएटिभली र इन्फिमम कहाँ हुन्छ त यहाँनिर हुन्छ इन्फ अफ ए यो जोडे भने पनि के हुन्छ त लेस अर इक्वल्स टु इन्फिमम यो भयो सो यहाँ के छ त यो फ्याक्ट पनि छ एउटा युजफुल हुन्छ राइट र यहाँनिर लेखाएको छ जस्तै भयो भने यहाँनिर हेरौँ त वाइ ग्रेटर छ सबै एक्स भन्दा सो वाइ के हो त अप्पर बाउन्ड हो सो अप्पर बाउन्ड भनेपछि के हो त सुप्रिमम भनेको त के हो त लिस्ट अप्पर बाउन्ड सानो अप्पर बाउन्ड हो अप्पर बाउन्ड हो तर के हो त सानो राइट सो वाइ अलरेडी अप्पर बाउन्ड छ सो वाइ भन्दा सानो अथवा इक्वल हुनुपर्छ राइट सो सुप्रिमम भनेको यो हो यस्तो यो डेफिनेसन लगाएर हामी के छ त यहाँनिर निकाल्न सक्छौँ फेरि यहाँबाट के छ त सुप अफ ए भनेको के छ त सबै वाइको लागि यहाँनिर हेर त लोवर बाउन्ड भनेको सबै एक्सको लागि यस्तो भयो भने यहाँ चाहिँ त सबै वाइको लागि यस्तो त सुप अफ ए भनेको त सानो छ सो यो लोवर बाउन्ड हो राइट सो लोवर बाउन्ड भनेपछि लोवर बाउन्ड भन्ने इन्फिमम भनेको त्यो त ग्रेटेस्ट लोवर बाउन्ड हो र सुप्रिमम र इन्फिमम किन एक्जिस्ट गर्छ किन एक्जियम अफ कम्प्लिटनेस एक्जियम अफ कम्प्लिटनेस चाहिँ के भन्छ भन्दाखेरि यदि कुनै सेटको लोवर बाउन्ड छ अथवा बाउन्डेड बिलो छ भने त्यो सेटको इन्फिमम एक्जिस्ट गर्छ अथवा कुनै सेटको अप्पर बाउन्ड छ भने राइट द्याट इज बाउन्डेड एबभ छ भने त्यसको के छ त सुप्रिमम एक्जिस्ट गर्छ राइट त्यहाँबाट हामी के हुन्छ त यो एक्जियम अफ कम्प्लिटनेसको कारणले हो राइट यो सबै सेटको लागि हुन्छ भनेर म ग्यारेन्टी दिन सक्दिनँ राइट अप्पर बाउन्ड छ उयो के अरे अप्पर बाउन्ड हुने बित्तिकै सुप्रिमम एक्जिस्ट गर्छ भनेर म सबै सेटको लागि ग्यारेन्टी दिन सक्दिनँ त्यही भएर मैले के छ त ए कमा बी चाहिँ के हो त सबसेट अफ आर लेखेको किनकि रियल नम्बरमा यो प्रपर्टी छ मलाई थाहा छ आई नो द्याट अथवा मैले मानेको हो यो राइट सो या इट्स डिपेन्ड अन छोडिदिउँ यो कुरा अर्को के छ त एउटा थ्योरम छ जस्तै प्री इमेज कम्प्याक्ट भयो भने राइट एफ कम्प्याक्टबाट कुनै से गयो भने त्यसको के छ त रेन्ज पनि कम्प्याक्ट हुन्छ क्या राइट यो एउटा के छ त थ्योरम छ राइट यो थ्योरम के छ त यो थ्योरमले के भन्छ त कम्प्याक्ट भनेको के छ त बाउन्डेड र क्लोज्ड हो क्या कम्प्याक्ट भनेको त्यो चाहिँ हेनरी बोरल थ्योरमले के भन्छ त इन अ रियल नम्बर सिस्टम रियल नम्बरको सिस्टममा आरमा राइट त्यहाँनिर बाउन्डेड भन्नु अथवा के अरे कम्प्याक्ट भन्नु र बाउन्डेड एन्ड क्लोज्ड भन्नु सेम चिज हो भनेर भन्छ क्या कम्प्याक्ट इफ एन्ड ओन्ली इफ बाउन्डेड एन्ड क्लोज्ड राइट सो त्यहाँबाट के छ त यो पुरै कम्प्याक्ट सेट हो किनकि बाउन्डेड पनि छ क्लोज इन्टरभल क्लोज्ड हुन्छ राइट सो यो कन्टिन्युस छ राइट कम्प्याक्ट कन्टिन्युस हुँदा मात्र प्रिमेज के अरे रेन्ज कम्प्याक्ट हुन्छ राइट सो रेन्ज पनि कम्प्याक्ट हुनु पर्यो सो रेन्ज कम्प्याक्ट हुनु भनेको छ त रेन्ज बाउन्डेड हुनु पर्यो राइट एउटा त बाउन्डेड हुनु पनि पर्यो क्लोज पनि हुनु पर्यो त्यो अलग कुरा भयो यहाँ चाहिँ के छ स्पेसली हामी बाउन्डेडको मात्र कुरा गर्छ सो एफ भनेको बाउन्डेड छ राइट सिमिलरली यहाँनिर के छ त अर्को थ्योरम पनि छ त्यो थ्योरमको नाम मैले बिर्सेँ राइट सो त्यो ह्यान्ड्रिल यस्तै के थ्योरम होला यो पनि र यसले चाहिँ के भन्छ त यदि कम्प्याक्ट सेटमा कन्टिन्युस छ भने त्यो युनिफर्मली कन्टिन्युस हुन्छ भन्छ कि राइट यो कम्प्याक्ट सेट हो राइट एकमा बी कम्प्याक्ट सेट हो र कम्प्याक्ट सेटमा के हुन्छ त फङ्सन कन्टिन्युस छ भने त्यो फङ्सन के हुन्छ त युनिफर्मली कन्टिन्युस हुन्छ युनिफर्मली कन्टिन्युस हुनु भनेको जस्तै इन्टुएटिभली हामी के भन्न सक्छौँ भन्दाखेरि जुन डेल्टा हाम्रो देयर एक्जिस्टवाला डेल्टा हुन्छ जुन कन्टिन्युस पढेकोलाई थाहा छ इफ रिमेम्बर त्यो चाहिँ के छ त एप्सलनमा मात्र डिपेन्ड गर्छ त्यो के छ त लिमिट पोइन्टमा डिपेन्ड गर्दैन भन्न भन्छौँ राइट सो या द्याट्स अ स्मल फ्याक्ट र डार्बेक सम हामी के गर्छौँ त अब चाहिँ मेरो मेन लेक्चर यहाँ कहाँबाट स्टार्ट भयो त यहाँबाट स्टार्ट भयो जस्तै 9 मिनट हामीले के छ त ब्रिफ रिभ्यूमा दिएछौँ राइट सो धेरै टाइम दिनुहुन्न क्या त्यहाँनिर मतलब मैले मलाई भनिरहेको छु किनकि मलाई डार्बक सम पनि भन्नु छ राइट सो डार्बक सम गाह्रो भनेको यतिबाट त अलिअलि
एब्स्ट्र्याक्ट डेफिनेसन अफ इन्टिग्रेसन आउँछ र सुरुमा केही डेफिनेसनहरु पढौँ हैन सो सुरुमा के छ त एउटा डेफिनेसन पढौँ डेफिनेसन यसलाई अलिकति बेटर वेमा लेखौँ कलर राम्रो युज गर्न खोजिरहेको छु डेफिनेसन के छ त पार्टिसन राइट हामी के छ त सुरुमा पार्टिसन भन्ने पोइन्ट के हो भनेर डिफाइन गर्यौं राइट सो हामी डिफाइन गर्छौं पार्टिसन भनेको कस्तो भन्दाखेरि जस्ट इन्टुइटिभली हेरौँ भने कुनै क्लोज इन्टरभल छ क्लोज इन्टरभलको लागि मात्र हुन्छ राइट कुनै क्लोज इन्टरभल छ र यसको पोइन्टलाई हामी के गर्छौं त यसको कलेक्सन अफ पोइन्ट राइट यो यसको पोइन्ट हो यो यसको पोइन्ट हो यो यसको पोइन्ट हो यो यसको पोइन्ट हो राइट यो यसको पोइन्ट हो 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 फाइनाइट कलेक्सन अफ पोइन्ट हो राइट पार्टिसन भनेको तर इन्क्लुडिङ यसको एन्ड पोइन्ट पनि हो कि राइट ए कमा बी भने यसको एन्ड पोइन्ट ए कमा बी सँग इन्क्लुड गरेर र यहाँनिर यो भित्रको फाइनाइट पोइन्टहरु भएको सेटलाई हामी के भन्छौं त पार्टिसन भन्छौं पार्टिसन अफ ए कमा बी के रे क्लोज इन्टरभल ए कमा बी राइट सो हामी के छ त यहाँनिर डेफिनेसन पनि लेख्छौं a partition of a comma b right यस्तो क्लोज इन्टरभल को लागि मात्र हुन्छ राइट a कमा b को लागि मात्र मैले डिफाइन गर्दैछु राइट सो यहाँनिर ओपन इन्टरभल को लागि पार्टिसन भन्न सोच्न मिल्दैन राइट किनकि मैले क्लोज को लागि मात्र डिफाइन गरेको छु राइट यो चीज चाहिँ के हो सानो सानो क्रिटिकल सानो सानो चीजहरु चाहिँ के हो हाम्रो माइन्डमा के हुन्छ त्यो हुनुपर्छ डेफिनेसनको रिलेटेड राइट म्याथमा के हुन्छ भन्दाखेरि डेफिनेसन चाहिँ के हुन्छ डेफिनेसनमा लापरवाही गर्नु मिल्दैन क्या मतलब तिमीले जे डिफाइन गर्छौ गर त्यो तिम्रो खुसी हो तर त्यो जुन चीजमा डिफाइन गर्दैछौ त्यो चीजमा तिमी स्ट्रिक्टली हैन त्यहाँनिर हुनु पर्यो क्या राइट यहाँ जस्तै यहाँनिर के छ त पछितिर हामी यही चीजहरु आउँछ क्या जस्तै यहाँनिर क्लोज इन्टरभलको लागि मैले डिफाइन गरेको छु ओपन इन्टरभलको लागि पार्टिसन सोध्नु मिल्दैन क्या किनकि मैले डिफाइनै गरेको छैन ओपन इन्टरभल सो या क्लोज इन्टरभलको लागि पार्टिसन भनेको फाइनाइट पोइन्ट हो राइट यिनीहरु फाइनाइट पोइन्ट हो राइट मैले भनिसके यिनीहरु फाइनाइट पोइन्ट हो राइट पार्टिसनको भनेको इज अ फाइनाइट collection of points of a comma b a comma को b को फाइनाइट कलेक्सन अफ पोइन्ट हो र इन्क्लुडिङ यसको एन्ड पोइन्ट्स पनि के छ त इन्क्लुड गरेको लागि के हुन्छ त पार्टिसन भन्छ एन्ड पोइन्ट पनि हुनुपर्छ राइट एन्ड पोइन्ट भनेको ए कमा बी इन्क्लुडेड हुनुपर्छ र नोटेसन कन्भेन्सन के छ त कन्भेन्सन नोटेशनल कन्भेन्सन के छ त list point of partition के छ त p x1 okay x0 x1 x2 xn
in increasing order and x naught is equals to a and हामीको नोटेसन कन्भेन्सन यसरी लेख्छ राइट यसलाई अलिकति अझै मैले यहाँ सिम्पल लेखेँ भने p भनेको चाहिँ त x naught सरी x1 x2 xm भनेको b भयो where x naught and increasing भन्दा नि strictly increasing लेख्छु म राइट strictly भनेको इक्वल हुनु मिल्दैन राइट ग्रेटर और इक्वल वाला हैन राइट strictly increasing राइट त्यो strictly increasing लिस्टमा के हुन्छ त हामी इन ए strictly increasing order र x naught भनेको a हो र xn भनेको के छ त त्यो b हो अलवेज यो राइट त्यसमा कुनै डाउट छैन राइट डेफिनेसन के हो त यही हो राइट डेफिनेसन सिम्पल छ पार्टिसनको फाइनाइट कलेक्सन अफ पोइन्ट अफ क्लोज इन्टरभल a, b इन्क्लुडिङ इट्स एन्ड पोइन्ट राइट र त्यसलाई लेख्छौँ हामी कसरी p लाई लिस्ट गर्छौँ सेटमा इन ए इन्क्रिजिङ अर्डर राइट यो लिस्ट होइन पार्टिसन इज नट अ लिस्ट अरूले पनि लिस्टमा युज गरे होला तर जुन मैले जुन बुकबाट पढेँ त्यहाँनिर लिस्ट भनेर मेन्सन गरेको छैन सो या मैले लिस्ट भनेर भन्नु राइट लिस्टको टर्ममा पनि सायद डिफाइन गर्न सकिन्छ होला आई गेस राइट किनकि लिस्टको टर्ममा डिफाइन गरिदियो भने एक्स नट एक्स वान उयो हुन्छ तर लिस्टमा के हुन्छ भन्दाखेरि इलिमेन्टहरू के हुन्छ भन्दाखेरि लिस्टको टर्ममा यसलाई किन भन्न सकिँदैन मलाई ठ्याक्क यहाँनिर एउटा काउन्टर इक्जाम्पल आयो जस्तै लिस्टले के गर्छ भन्दाखेरि सेम इलिमेन्ट लिन्छ क्या तर मेरो जुन यो मैले डिफाइन गरेको सेट छ यसले के लिएको छैन त सेम इलिमेन्ट लिएको छैन राइट किनकि स्ट्राइक्टली इन्क्रिजिङ अर्डरमा छ सो मैले पार्टिसन भन्ने टर्म डिफाइन गरेँ सो यसलाई यो चिज क्लोज इन्टरभलको लागि मात्रै डिफाइन गरिएको भन्नु बुझ्नु भएन फाइनाइट हो लाइक राइट इन्फाइनाइट होइन राइट फाइनाइट पोइन्ट मात्र राइट जस्तै एउटा इक्जाम्पल हुनसक्छ इक्जाम्पल हेरौँ मैले पिक्टोरियल फर्मको लागि इक्जाम्पल दिइसकेँ मेरो क्लोज इन्टरभल a, b भनेको कति छ त 1, 9 छ र मेरो पार्टिसन के हुनसक्छ त 1 इन्क्लुड हुनै पर्यो राइट राइट एक्स नट भनेको सुरुको पोइन्ट हो र यहाँ म के छ त वाट एभर मेरो के छ त यो 1 हो यो 9 हो भने यहाँ मैले त्यो बिचको पोइन्ट जुन पनि हाल्न सक्छु जस्तै 2.5 4 6 9 भयो यो मेरो के त पार्टिसन हो राइट इज अ पार्टिसन अफ a, b राइट पार्टिसन हो र यसलाई कसरी भिजुअलाइज गर्न सकिन्छ भन्दाखेरि 1 2 5 राइट यसरी भिजुअलाइज गर्न सक्यो राइट यो मेरो 1 भयो यो 2.5 भयो यो 4 भयो यो 6 भयो यो 9 भयो यहाँनिर सम अदर पोइन्ट छ आई डोन्ट नो के पोइन्ट छ यो क्लोज इन्टरभल भयो यो पार्टिसन भयो राइट सो अब इन्टुइसनमा हो पार्टिसनले के गरिरहेको छ क्लोज इन्टरभललाई एउटा पार्टिसनमा हुन्छ त सेपरेट सब इन्टरभलमा डिभाइड गर्ने काम गरिरहेको छ पार्टिसनले राइट सो यहाँनिर के छ त just for intuition partition makes sub interval right partition ले sub interval बनाउने काम गरिरहेको छ अब हामीले पार्टिसन डिफाइन गरेपछि
हामीले अर्को एउटा चिज डिफाइन गर्न सक्छौँ राइट यसलाई रिमार्क भनौँ रिमार्क लेखेँ भने के हो भन्दाखेरि डेफिनेसनमा जुन मैले चिज लेख्छु अथवा मैले थ्योरममा जुन मेरो नोटेसन कन्भेन्सन हुन्छ त्यही के हुन्छ त त्यो रिमार्कमा त्यही सेम हुन्छ रिमार्क के हुन्छ त पार्ट अफ डेफिनेसन हो अथवा मेरो पार्ट अफ थ्योरम हो स्पेसली रिमार्क थ्योरममा भन्दा नि डेफिनेसनमा रिमार्क युज हुन्छ जस्तै मैले एउटा डेफिनेसन लेखेँ अब मैले के हुन्छ त यहाँनिर रिमार्क गरेँ भने रिमार्क अब माथि जे छ अब त्यही हुन पनि सक्यो एउटा त अथवा मैले छुट्टै चिज पनि हुन सक्यो राइट सो यहाँनिर के छ त लेट यो पनि इम्पोर्टेन्ट छ लेट एफ बाउन्डेड फंक्शन इसको क्रिटिकल छ यो क्रिटिकल छ राइट बाउन्डेड फंक्शन एन्ड एक्स नट भनेको ए हो टु एक्सएन भनेको बी हो बी दी पार्टिशन अन ए कमा बी राइट यो के छ त ए कमा बी को पार्टिशन हो भने देन वी डिफाइन हामी के डिफाइन गर्छौं भन्दा दुईटा चीज डिफाइन गर्छौं एउटा के छ त एमकेएफ राइट र एमकेएफ भनेको एफ को हो अथवा एमके मात्र भन्दा पनि भयो अथवा एमकेएफ भन्दा पनि भयो दुई तीनवटा फंक्सन छ भने अथवा दुई तीनवटा टाइपको फंक्सन छ अथवा दुई तीनवटा फंक्सन छ भने टाइपको भने दुई तीनवटा फंक्सन छ भने त्यो फंक्सनमा एमकेएफ भनेर डिफाइन गर्यो भने क्लियर हुन्छ राइट सो ड्यास ड्यास म दिन प्रिफर गर्दिन राइट सो कुनै बुकले यसरी ड्यास पनि दिन्छ यसलाई प्राइम भन्छ राइट एम सबस्क्रिप्ट के प्राइम त्यो भन्दा नि यो डिफाइन यसरी लेख्दा प्रिफर गर्छु म किनकि यसले कन्फ्युजन कम गर्छ राइट यो भनेको छ त इन्फिमम अफ एफ अफ एक्स एक्स कहाँ हुन्छ त यो र यहाँनिर के छ त सानो चिज के छ त सब इन्टरभल अफ पार्टिशन राइट यो पार्टिशन को सब इन्टरभल हो राइट सब इन्टरभल अफ पी भनेको मेरो पार्टिशन छ सब इन्टरभल हो र के छ त कस्तोले डिफाइन गर्छौं फर अल के राइट जस्तै किन 1 देखि स्टार्ट गरे 0 देखि स्टार्ट गरे भन्दाखेरि किनकि यहाँनिर के इक्वल्स टु 1 भयो भने यहाँनिर एक्स नट देखि हुन्छ पार्टिशन राइट जस्तै के इक्वल्स टु 0 भयो भने के इक्वल्स टु 1 भयो भने यो के छ त यसको के माइनस 1 भनेको 0 हुन्छ के भनेको 1 हुन्छ यो फर्स्ट पार्टिशन हुन्छ राइट के इक्वल्स टु 1 मा र 0 भयो भने यो के हुन्छ त मेरो यहाँ लेजर छैन त्यो नै मलाई यो छ यो अहिले क्लियर देखिरहेको छौँ हामीले के माइनस 1 भनेको के इक्वल्स टु 0 भयो भने -1 हुन्छ विच इज नट डिफाइन किनकि के नट इक्वल्स टु 0 छ सो यो सानो सानो चिजहरु नोट गरिराखौँ कन्फ्युजन नहोस् राइट र यहाँनिर इन्फिमम किन लिन सकिरहेको छौँ हामीले रियली यहाँनिर एउटा क्वेसन सोध्न सक्छ राइट म यहाँनिर पेन्सिल लेख्छु
के इन्फिमम रियली एक्जिस्ट गर्छ राइट किनकि डेफिनेसन डिफाइन गर्यो भन्दैमा अनडिफाइन्ड टर्म त डिफाइन गर्नु भएन नि त राइट यदि इन्फिममै एक्जिस्ट गरेन भने त राइट त्यो इन्फिमम डिफाइन गर्नुको मतलब भएन नि त सो यहाँनिर चेक गरौँ इन्फिमम एक्जिस्ट गर्छ किन एक्जिस्ट गर्छ किनकि exists as the function is bounded on a comma b right function f a comma b मा exist गर्छ that means f is bounded on and यो रिजन एक्चुअली पार्ट अफ डेफिनेसन होइन त्यही भएर मैले पेन्सिलले लेखाएको छु राइट यो डेफिनेसन के छ क्रिटिकल यहाँनिर इन्फिममा एक्जिस्ट गर्छ राइट गर्छ किनकि फङ्सन बााउन्डेड छ ए कमा बीमा बााउन्डेड छ त्यही भएर यो क्रुसियल मैले हाइलाइट पनि गरेको छु बााउन्डेड फङ्सन छ सो ए कमा बीमा ठुलो इन्टरभलमा बााउन्डेड छ भने त्यसको सब पार्टिसनमा त बााउन्डेड भइहाल्छ नि फङ्सन राइट सो इन्टरभल बााउन्डेड हुन्छ राइट रिजन अलिकति यहाँनिर के छ त यो माथिको हामीले जुन गऱ्यौँ अप्पर बाउन्ड लोवर बाउन्डको कन्सेप्ट अलिकति लाएर हामीले सोच्यौँ भने डेफिनेसनको त्यो पनि हामी इजिली के छ त यहाँनिर रिगुलसली पनि लेख्न सक्छौँ र बााउन्डेड छ यदि त्यो बााउन्डेड हुने बित्तिकै बाई एक्जियम अफ कम्प्लिटनेस सुप अर इन्फिमम एक्जिस्ट राइट सुप एन्ड इन्फिमम एक्जिस्ट किनकि बााउन्डेड भन्ने बित्तिकै लोवर बााउन्ड छ द्याट इज बााउन्डेड बिलो छ अप्पर बााउन्ड छ द्याट इज अप्पर बााउन्ड छ राइट सो त्यो भएको कारणले के छ त यो क्रुसियल छ राइट सो यसले के छ त इन्फिमम पनि एक्जिस्ट गर्छ सुप के अरे सुप पनि एक्जिस्ट गर्छ राइट र यहाँ के छ त अर्को चिज म डिफाइन गर्छु क्यापिटल एमके for all 1 2 राइट सो यो सेटलाई कहिलेकाहीँ हामी के छ त यसरी पनि लेख्छौँ नेचुरल नम्बर हो र एन हो राइट नेचुरल नम्बर एन छ यो बेसिकली जेड एन बाट इन्सपायर भएर आएको नोटेसन हो तर यो बुकले एज्युम गर्दैन र हाम्रो सिलेबसले पनि यो नोटेसन एज्युम गर्दैन सो टिल एज्युम गरेको छैन सो यो नोटेसन नलेख्दै ठिक राइट सो हामीले दुईवटा टर्म डिफाइन गऱ्यौँ र यहाँ के छ त डिफाइन गऱ्यो भनेपछि हामी अलिकति इन्टुएसन बिल्डअप गरौँ है त राइट मेरो अहिलेसम्म कति भएछ त 28 भयो त त्यसमा हामीले डेफिनेसन बिस्तारै बिल्डअप गर्दैछौँ राइट डेफिनेसन क्रुसियल छ इन्ट्रिगल रिमन इन्ट्रिग्रेसनमा फेरि यहाँ के छ त मैले इक्जाम्पल जस्तै मैले इन्टुएटिभ इक्जाम्पल दिएँ मतलब इन्टुएटिभ इक्जाम्पल भनेको यहाँनिर मैले फङ्सन डेली कस्तो फङ्सन हो के हो फङ्सन मैले यहाँनिर भनिनँ राइट सो इट्स अ इन्टुएटिभ इक्जाम्पल मेरो यो छ राइट सो मेरो यहाँ त यो फङ्सन छ एउटा वेयर सेपको फङ्सन छ राइट सो मैले के छ त मेरो इन्टरभल यो ए छ राइट यो मेरो इन्टरभल बी छ राइट यहाँ मेरो एउटा क्लोज इन्टरभल छ
A, B हो यो कोएफिसिएन्ट हो। अब मैले पार्टिसन कसरी लगाउँछु यो भयो सायद मैले यहाँनिर यसरी यो केसमा मैले इच एन्ड उसमा पार्टिसन लगाएँ ठिक छ ल मैले लगाउने यसमा सरी यो के छ त यो x0 हो यो x1 हो यो x2 यो x3 हो यो x4 हो सो धेरै पार्टिसन भयो राइट सो धेरै पार्टिसन नगरौँ जस्ट एन एक्जाम्पल बुझ्न मात्र हो x2 हो x3 हो यो x4 हो राइट b भनेको x4 सो यहाँ के छ त यो भने के हुन्छ x1 र x0 को बिचमा भएको पार्टिसन कुन हो त इन्टरभल कुन हो त यो xk इन्टरभल हो यो राइट सो यो के हुन्छ x0 x1 हो सो यहाँ के छ त यसको इन्टुइटिभली यसको सुप्रिम यो फंक्सनको सुप्रिमम के होला राइट यो रेड लाइनले भएको इन्टरभलमा यसको अभियसली सुप्रिमम यहाँ देखिरहेको छु मैले राइट यो के छ त यो सुप्रिममलाई एमके भनौँ राइट यहाँ डिफाइन गरेर सुप्रिमम एमके हो इन्टुइटिभली र यसको सबभन्दा लोएस्ट भ्यालु कहाँ छ त मैले यहाँनिर लोएस्ट भ्यालु देखिरहेको छु राइट सो यो एमके हो राइट सो यो भयो अब अर्को हाम्रो अर्को सब इन्टरभलमा यो सब इन्टरभल हो यो के छ त x1 x2 हो राइट सो यो एमके m1 m1 हो राइट यो अर्को सेकेन्ड इन्टरभलमा फंक्सनको लोएस्ट भ्यालु कहाँ छ यहाँनिर छ फंक्सनको लोएस्ट भ्यालु यो m2 हो ग्रेटेस्ट भ्यालु कहाँ छ त यहाँनिर छ यो क्यापिटल m2 राइट अब यो दुईटाले के गरिरहेको छ यहाँनिर हेरौँ है त अब इन्टुइटिभली एउटा गर्न खोज्छौँ जस्तै यहाँनिर दुईटा एङ्गल फर्म हुन्छ जसको बेस के हुन्छ त सब इन्टरभल बेस हुन्छ र हाइट के हुन्छ त त्यो एम र क्यापिटल एम र स्मल एम हुन्छ राइट सो यो एउटा ट्रायङ्गल हो के अरे रेक्ट्याङ्गल हो र अर्को रेक्ट्याङ्गल के छ त यहाँनिर यस्तो रेक्ट्याङ्गल फर्म हुन्छ यो ग्रेट ठुलो रेक्ट्याङ्गल जसले के छ त m2 बनाएर गर्छ सो यहाँनिर बेसिकली के हुन्छ त इन्टुइटिभली एउटा इन्टुएसन डेभलप गर्दैछु म यहाँनिर सो मैले जुन यहाँनिर कर्ली ब्रासेसमा लगाउँछु त्यो रिगुलस नभएर एउटा इन्टुइटिभ पिक्चरको लागि मात्र हो राइट mk इज हाइट अफ स्मल rectangle of मैले के हुन्छ त बेस लेखिदिन्छु अफ सब इन्टरभल xk -1 xk राइट यहाँनिर इङ्ग्लिसले अलिकति मिनिङ दियो कि दिएन मलाई थाहा भएन तर जुन मैले भन्न खोज्दैछु त्यो मिनिङ अफ सब इन्टरभलको रेक्टेङ्गल भनेर त्यो रियली सेन्स बनाउँदैन राइट इङ्ग्लिसको वेमा तर मैले सेन्स बनाउनु के खोजिरहेको छु त्यो त्यसलाई बेस बनाएर जुन रेक्टेङ्गल त्यो सब इन्टरभललाई जुन बेस बनाएर हामी एउटा रेक्टेङ्गल फर्म गर्छौँ र m2 लाई हाइट बनाएर रेक्टेङ्गल फर्म गर्छौँ त्यो रेक्टेङ्गल के हुन्छ त mk भनेको त्यो रेक्टेङ्गलको स्मल हाइट हो र क्यापिटल mk भनेको के छ त ठुलो रेक्टेङ्गल हो
लार्जेस्ट स्मलेस्ट भन्न स्मलेस्ट भन्दिनँ म, किनकि स्मलेस्ट भनेको कुनैसँग कम्पेयर गरेको हुन्छ, स्मलेस्ट मैले कम्पेयर गरेँ होइन, राइट। सो यो इन्टुएटिभली मैले के भन्छ यहाँनिर पिक्चर पनि फर्म गरेँ, र यो इन्टुएटिभ पिक्चर कहाँ छ त, अप्पर सम र लोवर सम डिफाइन गर्दाखेरि इन्टुएटिभ पिक्चर काम लाग्छ, राइट। सो म रेली कहाँ आएछु त अब अप्पर सम र लोवर सममा। बिस्तारै बिस्तारै पिक्चर बिल्डअप गऱ्यो भने त्यति गाह्रो नि छैन रिमन इन्टिग्रेसन, राइट। डेफिनेसन अब हामी के छ त अप्पर सम र लोवर सम डिफाइन गर्छौँ, राइट। सो डेफिनेसन क्लियरली लेख्नुपर्छ। लेट be bounded function a, b को पार्टिसन। र मैले यहाँ ठ्याक्कै यहाँ लेख्दाखेरि एउटा चिज मैले याद आयो, नोट के गरौँ त भन्दाखेरि this set of collection of all partition of a comma b is denoted by, right। सो सबै पार्टिसन को कलेक्सनले केले डिनोट गर्छ भन्दाखेरि कर्ली p a comma b, राइट। यो युजफुल हुन्छ कहीँ कतै जब हामी के गर्छौँ त यहाँनिर लामो लेख्न ज्याउ लाग्दाखेरि यो युजफुल हुन्छ, राइट। यहाँनिर किनकि लामो छ p विथ द पार्टिसन, तर यहाँनिर मलाई x1 x0 एक्सप्लिसिटली देखाउनु पर्छ, सो त्यही भएर मैले लिन्छु। जहाँ देखाउनु पर्दैन त्यहाँनिर p कहाँबाट लिन्छु नि त, त्यही स्क्रिप्ट p a comma b। देन वी डिफाइन, हामी के गर्छौँ त अप्पर सम of f with respect to p, right। so yeah कुन p को भनेर पनि के गर्छु त यहाँनिर इम्पोर्टेन्ट छ, यो अब यहाँ के छ त अप्पर सम हो, हाइट के हुन्छ त लार्जेस्ट इन्टरभलको हाइट लिन्छ, राइट। यसको लार्जेस्ट इन्टरभलको हाइट एमके हो, राइट। सो एमके हो र यसको विड्थ के लिन्छु त एक्स के माइनस 1, राइट। सो विड्थ के हो त यो विथ अथवा वाट एभर विथ के हो त एक्स के माइनस लिन्छु, र यो के हुन्छ त के देखि 1 देखि n सम्म सबै पार्टिसनमा जुन जुन फर्म हुन्छ त्यो रेक्टेंगल जसको हाइट mk छ र बेस त्यो पार्टिसनको इन्टरभल छ, राइट। बेस जुन यो पार्टिसनको इन्टरभल छ, यो इन्टरभल छ र हाइट यो छ,
MK र यो सबै पार्टिसनमा जुन यो सबै पार्टिसनमा फर्म हुन्छ यसरी राइट यसरी नै त्यो के हुन्छ त मेरो अप्पर सम हो राइट ल लोअर सम भनेको चाहिँ त लोअर सम के चाहिँ त स्मलेस्ट रेक्टेङ्गल त्यो हरेक पार्टिसनमा स्मलेस्ट रेक्टेङ्गलले सम स्मलेस्ट रेक्टेङ्गल जुन फर्म हुन्छ त्यसको समले भनेको चाहिँ त्यो लोअर सम हो राइट कुनै कुनै बुकमा के छ त यसलाई डेल्टा के ले पनि डिफाइन डिनोट गर्छ राइट सो हामीले अप्पर सम र लोअर सम डिफाइन गर्यौँ र म एकछिन टोयलेटबाट आउँछु एकछिन त्यहाँसम्म जान्छन् फ्यान अन गरिदिउँ न यसको तातिरहेको छ चाहिँ म आएँ फ्यान पनि एकछिनसम्म लगाएको थिएँ ताकि मेरो ल्यापटपको हिट धेरै भइरहेको छ 72 डिग्री सेल्सियस सो त्यहाँबाट के छ त केही राहत मिल्न सक्छ कि भनेर यसको एउटा एक्जाम्पल गरौँ मैले नोटमा एक्जाम्पल लेखाएर हेर्छु मैले बनाएको नोटमा सो जुन चाहिँ मलाई एउटा इम्बेरेसिङ थिङ हो त्यो ओके जसले सो यसको एक्जाम्पल हेरौँ एक्जाम्पल फेरि इन्टुइटिभ छ है एउटा इन्टुइटिभ एक्जाम्पल लिन्छु अनि त्यहाँबाट इन्टुइटिभ एक्जाम्पल लिएपछि एउटा रिग्युरस एक्जाम्पल लिन्छु म हेर्छु बुकमा कतिवटा एक्जाम्पल छ त्यहाँदेखि यसलाई बन्द गरिदिन्छु ठिक छ आजको लागि त्यति भोलि रिफाइनमेन्ट स्टार्ट गर्छौँ हामी आज रिफाइनमेन्ट म स्टार्ट गर्दिनँ राइट भोलि रिफाइनमेन्टको डेफिनेसन स्टार्ट गरेर त्यहाँदेखि थ्योरम प्रुभ गर्नुपर्छ मजा आउँछ राइट इन्टुइटिभ एक्जाम्पल के छ त यो मेरो भयो मेरो पार्टिसन के छ त यो x1 भयो यो x2 भयो यो x3 भयो यो x4 भयो मेरो के छ त x4 सम्म मात्र भएको पार्टिसन मैले के छ लिए सो हामी के छ त इन्टरभ्यू दुईटा चिज हामी के छ त रिप्रेजेन्ट गर्छौँ एउटा लोअर सम एउटा अप्पर सम राइट
सो के छ त यहाँनिर हेरौँ मेरो यो के छ त तल छ यसको यो इन्टरभलमा मेरो के हुन्छ त m1 भनेको कुन भयो त यो मेरो m1 भयो यो m1 के हो त सुप्रिमम अफ के हो त यहाँनिर माथि छ डेफिनेसन m1 के हो त सरी या m के भयो त सुप्रिमम कहाँ गयो त सब इन्टरभल xk -1 xk मा राइट सो मेरो m1 के भयो त सुप्रिमम हो त्यो फंक्शनको कहाँनिर त यो इन्टरभलमा राइट अब यो इन्टरभल के हो त यो अब यहाँ के छ त एउटा रेक्टेंगल बनाऊ जसको के छ त हाइट m1 छ राइट र बेस के छ त त्यो लेन्थ अफ सब इन्टरभल छ यो मेरो भन्यो राइट सो अब के छ त अर्कोमा जुन mk भनेको के छ त यो छ यो फंक्शनको यहाँ सबभन्दा ठुलो भ्यालु के छ त सुप्रिमम यो छ राइट यहाँ देखिन म्याक्सिमम छ मेरो इन्टुइटिभ एक्जाम्पलमा तर मैले रियली के भन्नु खोजेँ त सुप्रिमम लिन खोजिरहेको छु राइट सो या त्यो चिज नोट गर्नुपर्छ इन्टुइटिभमा एउटा चिज के हुन्छ ल्याग यही हो के अरे एउटा चिज कम यही के हुन्छ त यही हुन्छ इन्टुइटिभ पिक्चरमा यो भयो यो के छ त क्यापिटल M2 राइट अब यसमा मैले के छ त रेक्टेंगल ड्रा गरेँ रेक्टेंगल अब यहाँ सबभन्दा ग्रेटर भ्यालु कुन छ त यो छ राइट सो मैले के छ त त्यही M3 लाई के छ त हाइट बनाएर मैले के छ त यहाँ रेक्टेंगल बनाएँ राइट सो मैले यहाँ एक्चुअली यो गर्नु पर्थ्यो होला सायद क्लियर इमेज देखिन्थ्यो ठीक छ केही छैन तीनटा डिस्टिंक्ट पार्ट भयो अब जुन यहाँ मेरो यो पुरै यो समेसन बन्यो यहाँ पुरै मेरो यो बन्यो यो राइट पुरै मेरो यो बन्यो यो के हो त अप्पर सम राइट त्यो के हो त अप्पर सम के हो त यो एरिया नै के हो त मेरो अप्पर सम पार्टिशन कुन छ त यो मेरो पार्टिशन भयो राइट x ओ x3 छ राइट मलाई 1 2 3 पनि आएन राइट अब यहाँ गएछ त रिली गर्छु जस्तै 2 भयो 2 को सक्सेसर के हो या सक्सेसरलाई 3 भनेर डिफाइन गर्छ राइट सो 3 या 2 को सक्सेसर के हो त 3 हो सो त्यो भन्दा ठुलो नम्बर के छ 3 रहेछ दैट इज 2 + 1 भनेको 3 रहेछ राइट छोड्छौँ त्यसलाई 2x3 राइट यो पार्टिसनको लागि र फंक्शन यसको लागि मेरो के छ त यो मेरो फंक्शनको लागि अप्पर सम भनेको यो रहेछ राइट जुन यहाँ मैले देखिरहेको छु त्यसको एरिया रहेछ के अब म रियली यहाँ आउँछ फेरि यसको सबभन्दा यसको मलाई यहाँ इन्फिमम देखिरहेको छ मतलब दैट इज यो केसमा त मिनिमम छ बट इन्फिमम देखिरहेको छ मैले त्यसलाई नदेख्न मैले यहाँ लास्टको पोइन्ट एक्सक्लुड गरेँ राइट सो एक्सक्लुड गरेपछि इन्फिमम यहाँ रियली इन्फिमम हो यो लास्टको पोइन्ट मिनिमम होइन यो पनि इन्फिमम हो राइट सो इन्फिमम के हो त यो M1 हो राइट सो यहाँ एउटा ट्रायंगल ड्रा गरेँ रेक्टेंगल अब यो केसमा के छ त इन्फिमम यो देखिरहेको छु यो M2 हो यहाँ गरे अब यो केसमा के छ त लगभग यहाँ छ इन्फिमम राइट अलिकति फरक सो यो के हो त यो अब मेरो यो जुन ट्रायंगल छ यसको एरिया नै के हो त मेरो
लोवरसम्म राइट सो यहाँनिर मैले के गर्न सक्छु भन्दाखेरि एउटा यहाँनिर गरेँ यो गरेपछि के त m1 म्याक्सिमम हुनु पाएन राइट सो m1 म्याक्सिमम हुनु पाएन फङ्सन के छ त m1 म्याक्सिमम हुनु पाएन र यो के हो त सुप्रिमो मात्र भयो राइट सो यहाँनिर मैले के अलिकति के यहाँ के एउटा सानो क्लेभर्स युज गरेँ राइट सो डेफिनेसन right so र सुप्रिमो त्यहाँनिर जस्ट क्लोज टु वाट एभर के हुन्छ मलाई थाहा भएन यहाँनिर ठिक छ मेरो यहाँ गरेँ मैले के लेखेको छु अब वेली के गरौँ भन्दाखेरि सानो यसो एउटा इक्जाम्पल त एटलिस्ट रिगुलस इक्जाम्पल त हेरौँ न भन्ने मोडमा छु म अहिले तत्कालीन सो यो रिगुलस फङ्सनै इम्पोर्टेन्टवाला छ जुन डाइरेक्ट फङ्सन हो र अर्को पनि कुनै होला कि भनेर म बुक खोज्दैछु let me cry yeah यदि मैले भनेको चिजमा एग्री गर्छु भने गरिरहनु भएको छ भने क्लक इट गरिदियो क्या मतलब मलाई त्यो क्लक इट भनेको पहिले के लाग्थ्यो भन्दाखेरि धेरै बोल्नेलाई त्यो धेरै बोल्यो भने क्लक इट गर्ने जस्तो लाग्थ्यो कि दुईटा अमलाई यसो गर्ने त्यो चराहरूको मुख त्यस्तो त्यो के अरे धेरै कराउँछ नि त अनि त्यो चराहरूको मुखको साइन होला भनेको पछि त एग्री गरेको रहेछ क्या सो या म जेन्जी भएर पनि मलाई जेन्जी जस्तो लाग्दैन कसैले नि सुरुमै अप्पर सम लोवर सम भनेको के हो भनेर दिएको छैन राइट सो मै त्यो इक्जाम्पल बनाउनु पर्ला जस्तो छ राइट द्याट्स एन हार्ड थिङ इक्जाम्पल डाइरेक्ट फङ्सन हो डाइरेक्ट होइन क्या डाइलेक्ट स्प्लिङ मलाई आउँदैन क्या त्यो कस्तो भयो डाइरिजल के हो DIRCHLETS डिरिवेटिभ फङ्सन 0,1 मा डाइरेक्ट डिरिवेटिभ फङ्सन डिफाइन गरेको छ म 0,1 मा डिफाइन गर्दिनँ म यहाँ गएछु त क्लेभर युज गर्छु 4 मा डिफाइन गर्छु राइट सो म यहाँ गएछु त एउटा पार्टिसन लिन्छु राइट यो फङ्सन आफै वियर्ड छ यसलाई ड्र गर्न गाह्रो हुन्छ कि जस्तो लाग्छ राइट सो ड्र गरेर देखाउन गाह्रो हुन्छ तर स्टिल के गर्छु त मैले इन्टुइटिभ इक्जाम्पल दिइसकेको छु सो इन्टुइसन पछि रन नगर्दा पनि भयो राइट
partition 0 1 2 3 right 3 सम्म मात्र डिफाइन गर्नु राइट मैले सिम्पल पार्टिसन र फंक्सन कस्तो हुन्छ त डाइरेक्ट फंक्सन भनेको f of x डाइरेक्ट फंक्सन भयो भने यो के हुन्छ त यो सिम्पल हो मोडिफाइडमा अलिकति फरक हुन्छ 1 हुन्छ कतिखेर इफ x कहाँ हो त रेशनल नम्बर यहाँ फंक्सन के छ त 0,3 मा डिफाइन गरेछ सो त्यही भएर इन्टिग्रेसन के रे इंटरसेक्शन यो भयो 0 कतिखेर हुन्छ त इफ x नट इन अथवा यसलाई के पनि भन्छौँ इरेशनल नम्बरमा हुँदाखेरि इरेशनल नम्बर इंटरसेक्शन विथ 0,3 अथवा त्यो यो माथिको छाडेर सबै पोइन्टमा 0 राइट सो यसको इन्टुइटिभ पिक्चर कस्तो हुन्छ भन्दाखेरि सो यहाँ सायद अगाडि च्याप्टर पढ्यो अगाडि यो के रे कन्टिन्युअस लिमिट अफ लिमिट अफ फंक्सनदेखि यो एक्जाम्पल सुरु हुन्छ राइट डिफ्रेन्सिएसन भन्ने एक्जाम्पल हुन्छ लिमिट अफ फंक्सनमा स्पेसली यो एक्जाम्पल इम्पोर्टेन्ट हुन्छ राइट एउटा यो के छ त यो रेशनल नम्बरमा कन्टिन्युअस छ रेशनल नम्बरमा डिसकन्टिन्युअस छ यस्तो फंक्सन हो वेयर फंक्सन हो अथवा मैले यहाँ माथि तल भने होला सो त्यो सार्दै कस्तो देखिन्छ भन्दाखेरि फंक्सन या फंक्सन यस्तो देखिन्छ राइट हामीलाई के छ कुनै पनि एउटा इन्टरभल लियौँ न त राइट कुनै पनि एउटा इन्टरभल लियो भने त्यहाँनिर के हुन्छ त रेशनल अब्भियसली एक्जिस्ट गर्छ रेशनल के हो त्यो रेशनल डेन्सिटी थ्योरम र एउटा इरेशनल नम्बर पनि एक्जिस्ट गर्छ कुनै पनि इन्टरभल a, b को बीचमा कुनै पनि a, b यस्तो a र b लियो भने र b चाहिँ के छ त a भन्दा लेसर छ a चाहिँ लेसर छ b भन्दा राइट स्ट्रिक्टली लेसर छ इक्वल वाला हैन स्ट्रिक्टली लेसर छ भने त्यहाँदेखि चाहिँ रेशनल र इरेशनल नम्बर हुन्छ दुवै राइट के छ त रेशनल डेन्सिटी थियो राइट सो इन्टुइटिभली के लाग्छ अप्पर सम के होला मलाई त इन्टुइटिभली अप्पर सम के लाग्छ त 1 + 3 मेरो अप्पर सम हो द्याट इज 3 लोअर सम 0 हो मलाई इन्टुइटिभली यो देखिरहेछ या मैले यहाँ पिक्चर बिल्डअप गरेँ नि त राइट यहाँ पिक्चर बिल्डअप गरेँ यहाँ हेर पिक्चर राइट इन्टुइटिभली सोच्दाखेरि यो देखिरहेछ कहिलेकाहीँ इन्टुइसन पनि काम लाग्छ इन्टुइसनमा भर हुनु हुँदैन तर इन्टुइसन काम लाग्छ राइट सो हो कि होइन चेक गरौँ है त ल सोल्युसन अप्पर सम के हो अप्पर सम निकाल्नु भन्दा सुरुमा के निकाल्नु त m1 भनेको के हो जेनरली mk को लागि नि निकाल्दिउँ न सक्यो त एउटा चीज नोट गर्नुपर्ने छ राइट यो बाउन्डेड फंक्सन हो राइट किन 2 अप्पर बाउन्ड हो अथवा 1 पनि अप्पर बाउन्ड हो यसको राइट किनकि यसको प्रिइमेज भनेको त के हुन्छ रेन्ज भनेको त्यसको 1 र 0 र 1 हो राइट सो 1 त्यो प्रिइमेज को एलिमेन्ट भन्दा ग्रेटर अर इक्वल टु छ सबै प्रिइमेज एलिमेन्ट भन्दा ग्रेटर अर इक्वल टु छ सो यो अप्पर बाउन्ड हो लोअर बाउन्ड पनि 0 राइट सिमिलर लजिक त्यो डेफिनेसनबाट हेर्यो भने यो बाउन्डेड छ सो बाउन्डेड हुने बित्तिकै के छ त
मैले यो डिफाइन गर्न सक्छु राइट इन्फिमम एक्स कहाँ आउँछ त यो र हामीलाई के छ त कुनै पनि इन्टरभलको बिचमा राइट एक्स त कहाँ छ त एउटा इन्टरभलमा छ एक्सके माइनस 1 एक्सके र यो के छ त स्ट्रिक्टली इन्क्रिजिङमा छ राइट एक्सके माइनस 1 एक्सके भन्दा सानो छ इक्वल छैन राइट त्यसो भने ऱ्यासनल डेन्सिटी थ्योरम र इरेसनल डेन्सिटी थ्योरमले के भन्छ भन्दाखेरि त्यहाँनिर ऱ्यासनल नम्बर पनि छ इरेसनल नम्बर पनि छ राइट सो ऱ्यासनल नम्बरको कारणले एउटा के छ त यो सेटमा 0 पनि आयो के अरे 1 आयो र अर्को 0 पनि आयो राइट 1,0 यो दुईटा भयो र यसको इन्फिमम के हुन्छ त अभियसली 0 हुन्छ राइट यो के हुन्छ त सबै एक्सको लागि क्यापिटल एम के भनेको सुप यही भयो राइट मैले डबल डटको साथलाई यहाँनिर मैले भर्टिकल पार गरेँ किनकि डबल डट साइड नदेखेर मैले त्यहाँबाट देखाएको छैन स्क्रिनमा जुन मेरो यहाँनिर सेकेन्ड मोनिटरको स्क्रिनमा र यहाँ पनि सिमिलर लजिक के छ त यो इन्टरभल हो राइट ऱ्यासनल डेन्सिटी थ्योरम र इरेसनल डेन्सिटी थ्योरमले के भन्छ भन्दाखेरि यो इन्टरभलमा ऱ्यासनल नम्बर पनि छ इरेसनल नम्बर पनि छ सो ऱ्यासनल नम्बर हुँदाखेरि 1 आयो इरेसनल नम्बर हुँदाखेरि 0 आयो सो सुप के हो त 1,0 0,1 सेट के हो त यसको कुनै अर्डरमा डिपेन्ड गर्दैन जस्ट यो र यसको सुप्रिमम के हो त 1 हो यो के हो त फर अल के कहाँ हो त एन्ड के यो भनेको छ त 1 2 3 राइट के भनेको त 1 2 3 4 5 6 एमसम्म मैले डिफाइन गरेको छु यहाँनिर स्पेसली मेरो 3 मात्र छ राइट सो मैले के गर्छु त राइट सो त्यसो भने नाउ अप्पर सम के छ त पार्टिसन मेरो के छ त उयो छ सबैको लागि मेरो के हुन्छ त सबैको लागि मेरो के छ त एमके यो एमके हो एक्स के माइन के राइट यो स्मल नभएर क्यापिटल एमके हो र यो 0 हो एक्सके माइनस 1 यो के हो त यो 0 हो र 0 3 चोटि जोड्यो भने के हुन्छ त 0 प्लस 0 प्लस 0 भनेको के छ त इट्स अल्सो अप्पर सम 1 हो नि राइट सो सानो सानो मिस्टेक हुन्छ र मैले यो लाइभ गर्दा चाहिँ किनकि मलाई के लाग्छ भन्दाखेरि आई डोन्ट वान हाइड मिस्टेक राइट सो 1 भयो राइट यो भनेको के हो त 3 एक्सके माइनस 1 सो यसलाई अलिकति एक्सपान्ड गऱ्यौँ भने यसको डाइरेक्टली रिजल्ट के हुन्छ त यो इन्टुइटिभ पनि म अहिले भन्छु सुरु के हुन्छ 1 गर्दाखेरि x1 माइनस x0 x2 माइनस x1 x3 माइनस x2 राइट k is equals to like 3 सो यहाँनिर के हो त यो नेगेटिभ छ यो छ यो नेगेटिभ छ यो काट्यो राइट सो यो के हो त x3 माइनस x0 भयो जुन चाहिँ के हो त मेरो x3 भनेको के छ त 3 हो राइट र x0 भनेको के छ त 0 हो 3 भयो र यो चिजलाई इन्टुइटिभली
यहाँबाट जम्प कसरी गर्ने भन्दाखेरि यो एक्चुअली के हो हेर त सब पार्टिसनको लेन्थ त हो सबै सब पार्टिसनको लेन्थ सम गरे हैन र राइट यो सब पार्टिसनको लेन्थ हो यो सब पार्टिसनको लेन्थ हो यो सब पार्टिसनको लेन्थ हो यो सबै लेन्थलाई सम गर्यो भने के हुन्छ त यो भनेको त x2 माइनस x1 हो यो केसमा त x0 हो राइट त्यही पुरै होल इन्टरभलको लेन्थ त आयो नि राइट सो या यो इन्टुइटिभली यसरी सोच्न सक्छौँ एन्ड लोअर सम के हो त 0 x cube मैले के यहाँनिर गरिन राइट सो यो भयो अब यहाँनिर एउटा सानो क्विक बोनस के हो भने त सुप अफ यो के अरे लोअर सम पार्टिसन के छ जेनरल पार्टिसनको लागि गर्यो भने यो केसमा 0 3 छ यो भनेको चाहिँ त सो जुनसुकै यो आर्बिट्रेरी पार्टिसन लियो भने पनि यो यस्तै हुन्छ क्या राइट सो यहाँनिर देख्न सक्छौँ हामीले मेरो इन्टरभलमा कहीँ डिपेन्ड गरेको छैन क्या राइट सो मेरो जेनरल पार्टिसन जस्तो लिए पनि मेरो यही हुन्छ क्या राइट मेरो यहाँनिर यहीँ देखिसक्यो यहाँनिर डिपेन्ड गरेको छैन x नट 3,1 x0 आउँछ जुन 3 हुन्छ राइट मेरो यहाँनिर डिपेन्ड छैन सो मैले यहाँनिर चाहिँ अलिकति यहाँनिर स्टेप गरेर क्विक बोनस गरेँ यो भनेको चाहिँ त 0 हुन्छ 0 को सुप्रिमम 0 हुन्छ इन्फिमम अफ अप्पर सम अफ p यसको के हुन्छ त इन्फिमम पार्टिसनमा डिपेन्ड रियली मेरो यो एक्जाम्पल पार्टिसनमा डिपेन्ड गरेको छैन मैले जस्ट डिपेन्ड गरेको छैन जस्तै यहाँनिर देख्न पनि सक्छौँ लास्टमा x3 माइनस x0 आउँछ र यहाँनिर त डिपेन्डै गरेको छैन राइट मेरो पार्टिसन जस्तो लियौँ त्यो त्यसको सुप्रिमम पनि त्यही हुन्छ राइट सो यसको इन्फिमम लियो भने यो 3 हुन्छ राइट यहाँनिर देख्न सक्छौँ यो दुईटा चाहिँ सेम छैन क्या राइट सो या लोअर सम सबै पार्टिसनको लागि लोअर समको सुप्रिमम लियो भने यो सुप्रिमम लियो भने यसलाई हामी पछाडि भन्छौँ लोअर इन्ट्रिगल र यसलाई हामी पछि भन्छौँ अप्पर इन्ट्रिगल त्यो दुवै सेम भएन भने फङ्सन इन्ट्रिगेबल छैन राइट यो फङ्सन इन्ट्रिगेबल छैन सो या मेरो सक्यो यहाँनिर right we will see more soup as हामी फेरि सोप हेर्छौँ पछि राइट सो मेरो 1 घण्टा बितेछ ह्याभ अ गुड नाइट